मिस्त्री भन्दा यहाँ ओरिजिनल मिस्त्री भनेर पठाइदिइहाल्छ सबै अनि नाम शुद्ध हाल्दै है दुई तिनजना समातेर इन्जिन बनाउँदैछ भनेर हाल्दै एकजनाले नसकेर तिनजना सक्यो अलिक राम्ररी मजाले त्यही अटो बनाएर सुनको चुरा लगाएको छ भन्ने पनि गरियो यो कुरो चाहिँ लागोस् क्या यही काम गरेर बिचरा पहिले नगरेर नपाउने थियो अहिले त बिल्ला गर्ने भयो तिम्रो होइन जति बोलेको छ नि सबै ब्लक गरिदिन्छु यो बडो समस्या नि जाडोमा नि होला नि त नि अँ ए त्यो थप्पको हो त सकेर सर्नु झार्दै त काम छैन नगर्नु नि फेरि त्यो प्रिट गयो भने फेरि यहाँ यसरी मिलाएर हाल्नुपर्छ नत्र फेरि क्लचले काम गर्दैन गाडी हुतुक हुतुक गर्छ यो सबै तल तल राख्ने यो एउटा चाहिँ माथि राख्ने टपमा राख्नुपर्छ त्यसरी ढक हेर्नुपर्छ कति ढक छ यो फल्स हुनै पर्छ फल्स हुनुपर्छ नभए क्लच काम गर्दैन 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 होइन यहाँको नट हाल्नु बिर्सिनु भयो भने केही टेन्सन छैन तर बाहिरको चाहिँ हाल्नु बाहिरको चाहिँ हाल्नुपर्छ अपरेसन गरेर भित्र सामान छ एउटा कुरा होइन हो त्यो त सही जोडिकन अपरेसन गरिदिन्छ पैसा लगाएर ट्याग गर्नुपर्छ नत्र फेरि गाह्रो छ कुन एक सौ पचास माथि होला एक सौ सत्तरी यता ठिक